होला, तर आफै काठको बाकसमा घेरिए मेरिएर आएँ भने नवराज पराजुलीजीले लेखेको यो कविताको अघि छुटु पछि छुटु स्पिरिट यो भाव यो यो बेलामा मैले त्यसैले सम्झाउन चाहन्छु। तपाईँले भनेको शब्दलाई मैले उत्तर गर्दाखेरि बडा महत्त्वपूर्ण भन्नुभएको छ प्रदेश एकको डिपिआरको कुरा। मैले खास गरी एउटा राजनीतिक कार्यकर्ताको रूपमा खास गरी पार्टीको अहिले जुन ठाउँको जिम्मेवारीमा म छु, मैले मिसी महाकालीमै बोल्दै गर्दा पनि निश्चित आफ्नो भूगोलको मात्रै कुरा नगरेर सिन्धुदेश्वरीकै कुरा गर्नु अलिक व्यवहारिक पनि हुन्छ। तर अहिले हामी नेपाल देशलाई आर्थिक रूपले समृद्ध बनाउने सन्दर्भमा हामीले हिँडेको एउटा पाटोलाई के बिर्सिन मिल्दैन म तपाईँलाई सबैलाई स्मरण गराउँछु भने, खास गरी 46 सालको परिवर्तन पछाडि 48 सालको निर्वाचन भयो र आर्थिक वर्ष 48-49 को बजेट पछाडि नेपाल देशले चाहिँ समृद्धिको आधुनिक पछिल्लो यात्रा सुरु गर्यो। पञ्चायत व्यवस्था जाँदै गर्दाखेरि 12 अरब रुपियाँको राजस्व छोडेर गएको थियो र अहिले नेपाल देशको राजस्व 600 अरबभन्दा बढीको राजस्व नेपाल देशको छ र 48-50 को त्यो 48-49 को बजेट एकातर्फ बनेको लगत्तै त्यसको 2 वर्ष पुग्दै गर्दा एकातर्फ समृद्धिको यात्रा 48-50 सुरु भयो, अर्कोतर्फ राजनीतिक विमतिको यात्रा पनि 50 सालदेखि खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा एउटा विद्रोह पनि प्रारम्भ भयो। त्यो विद्रोहको सन्दर्भमा त्यसको पक्षमा या त्यसको विपक्षमा धेरै तर्क हुन सक्छन्, त्यहीको हाम्रो छलफलको विषय त्यो भएन र त्यो हाम्रो एउटा विगत इतिहास बनिसक्यो। तर नेपाल देशले के बेहोर्यो भन्दा 48-50 एउटा बजेट बनायो र गाउँमा 70% बजेट लिएर जाने क्रम सुरु भयो। त्यस पछाडिको दिनमा हुम्ला जुम्लाको गाउँमा उपस्वास्थ्य चौकी नभएको ठाउँमा त्यो पुग्न थाल्यो। नेपालले तपाईँको गाउँमा हिजो सदरमुकाममा आएर पढ्ने कलेज पढ्ने या दमकमा मात्रै आएर कलेज पढ्नेहरूले गाउँमा प्लस टू पढ्न आउन थाले। हिजो तपाईँको चोकमा मात्रै एउटा एउटा टेलिफोन भएको सहर बजारका चोकहरूमा आज घर घरमा ल्यान्डलाइन नभएको घर घरमा मोबाइल पुग्न थाल्यो। हिजो तपाईँको निजी क्षेत्रको विकास नभएको हुँदा एउटै मात्रै गोर्खापत्र पढ्ने ठाउँमा दैनिक अनेकौँ पत्र पत्रिकाहरू एउटा मात्रै दुईवटा मात्रै ब्याङ्क भएको ठाउँमा दर्जनौँ ब्याङ्क प्रतिष्ठानहरू राज्यको मात्रै अस्पताल भएको ठाउँमा प्राइभेट सेक्टरका अस्पतालहरू छाला जुत्ता कारखाना बाँसबारीको भएको ठाउँमा त्यो जुत्ता कारखानालाई प्राइभेट सेक्टरलाई दिएर त्यो ठाउँमा गङ्गालाल अस्पताल क्यान्सरका लागि भरतपुर अस्पताल यस्ता कुराहरू 46 सालको परिवर्तनपछि खुल्न थाल्यो। तर कुन अवस्थाको बिचमा खुल्न थाल्यो भन्दा एकातर्फ राज्यले समृद्धिको यात्रा पनि सुरु गर्दै थियो, अर्कोतर्फ विद्रोही र राज्यको बिचमा भिडन्त पनि हुँदै थियो। त्यसैले नेपाल देशमा प्रदेश एकको सन्दर्भमा या सातैवटा प्रदेशको सन्दर्भमा समृद्धिले गति नलिएको पछितिर हाम्रो राजनीतिक अस्थिरता, हाम्रो हिंसाको अवस्था, हामीले हिंसालाई सेटल्यान्डिङ गर्दै गरेको अवस्था, राजसंस्थाको हस्तक्षेप, राजसंस्थाको विदाईपछि गणतन्त्र ल्याउन गरिएको आन्दोलन, त्यसको लगत्तै स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गरेर बल्ल मात्रै हामी तपाईँले भने जस्तो डिपिआर निर्माणको चरणमा पुगेका छौँ। त्यसैले गर्दै गर्दाखेरि नै हुनुपर्छ, हिजो द्वन्द्वकालमा हाम्रो राजनीतिक असहमतिको कारण अरू तेस्रो परियोजनाले मृत्युवरण गर्नु पऱ्यो, अरू तेस्रो परियोजनाले सेतो काठमा ओढ्नु पऱ्यो। आज 24 घन्टा मात्रै पुग्दैछ अरू तेस्रो परियोजनाको शिलान्यास भएर। यसको कारण के थियो भन्दा 22 वर्ष अगाडि त्यो बेला हाम्रो राजनीतिक द्वन्द्वको कारण भएको थियो। प्रदेश नम्बर 1 को सन्दर्भमा अरू तेस्रो परियोजना कैयौँ विमतिहरू हाम्रा छन्, राष्ट्रिय रूपमा उठ्ने प्रश्नहरू छन्, तर अहिले फेरि डलर फरक फरक मतको बावजुद कोशी हाइड्यामको सन्दर्भमा आउँदैछन्। मलाई लाग्छ माथि तमोरबाट निक्लिने 412 मेगावाट बिजुलीको त्यो चित्र, अरुणबाट निक्लिने 1000 भन्दा बढी मेगावाटको बिजुलीको चित्र, कोशी हाइड्यामबाट हुन सक्ने तपाईँको लाभ, समग्रतामा यो प्रदेशमा रहेको बुढा सुब्बादेखि लिएर पातिबारादेखि लिएर हलेसी महादेवसम्मको अवस्थिति, हामी भौगोलिक रूपमा सांस्कृतिक रूपमा विविधता, जातीय रूपमा रहेका विभिन्न जातिको विविधता र हाम्रो सामर्थ्यको बलमा अब प्रदेश एकको जुन सरकार बनेको छ, नेपाली कङ्ग्रेस पार्टीले विपक्षी दलको रूपमा पनि सहयोग गरेर जाँदै गर्दा प्रदेश एकको डिपिआर चाहिँ जितेन मुस्कानजीले भने जस्तै मुस्कान भए हुनसक्छ कि भन्ने मलाई लाग्छ। सुभाष सुवेदीजीले विवेकशीलको ब्यानरको प्रकरण हिजो उल्लेख गर्नुभएको थियो, त्यो ब्यानर हटाइएको कुरा सरकारको गम्भीर त्रुटि हो। मैले हिजो ट्विट मार्फत पनि हालेको थिएँ, तपाईँहरूलाई थाहा छ त्यो कुरालाई मैले उल्लेख गरेको छु। यो उत्तर कोरिया होइन, यहाँ विरोधलाई सहन नसक्ने भन्ने कुरा हुँदैन। एकातर्फ मधेसमा मधेश प्रदेश भनेर, मधेस राज्य मधेस देश भनेर लेखेको ब्यानर नेपाल र भारतका प्रधानमन्त्रीहरूले देख्ने गरी मधेसको हिजोको प्रदर्शनमा मोदीको अभिनन्दनमा त्यो ब्यानर प्रस्तुत हुन पाउने, तर अर्कातर्फ विवेकशील साझाले जम्मा के लेखेको थियो भन्दै गर्दाखेरि भने, मोदीजी यहाँलाई स्वागत छ तर नाकाबन्दी बिर्सिएका छैनौँ, यो कुन चाहिँ अपराधको कुरा थियो, त्यस कारणले सरकारले त्यो ब्यानर हटाउने कुरा गल्ती भयो। तपाईँहरूको जानकारीको लागि मोदीजीको नेपाल भ्रमण हुँदै गर्दा, यद्यपि तपाईँहरू सबै जान्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टीले नाकाबन्दीलाई नाकाबन्दी हो भनेर माइनर गर्ने सन्दर्भमा
ढिलो गरेको कारण, समयमा त्यसरी आलोचना गर्नुपर्ने कडा सानो उभिएको कारण, चुनावमा भोगेको क्षति हामीले स्वीकार गरेका पनि छौँ। र मेरो म मार्फत जारी भएको पार्टीको एउटा ट्विट तपाईँहरूले हेर्नुभयो, विश्वप्रकाश शर्माको ट्विटर एड्रेसमा तपाईँहरू हुनुहुन्छ भने हेर्नुभयो भने, मोदीजीको भ्रमणको सन्दर्भमा 6 प्रश्न मैले उठाएको थिएँ। अन्तर्राष्ट्रिय विमानस्थल हुँदाहुँदै दिल्लीबाट काठमाडौँ नआएर पटना उत्रेर आउनुपर्ने कारण के हो? प्रदेशको यात्रामा आएको हो, स्वदेशको नेपालको यात्रा देशको यात्रामा आएको हो। त्यसै गर्दा भारतीय सैनिकको उपस्थिति यत्रो विधि हुनुपर्ने कारण के छ? साथ सम्मेलन हुँदै गर्दा भारतको, बङ्गलादेशको, पाकिस्तानको, श्रीलङ्काको सबै देशका राष्ट्राध्यक्षलाई राखेर नेपालमै नेपाल सरकारले आफ्नै आर्मी, आफ्नै सशस्त्र, आफ्नै जनपदको घेरामा सुरक्षा दिन सक्ने, मामै मोदी आउँदै गर्दा भारतीय सैनिक लिएर आउनुपर्ने किन भन्ने प्रश्न पनि मैले समयमा उठाएको थिएँ। भिन्न दुईवटा भूगोलमा अभिनन्दन किन? हाम्रो देशमा तपाईँहरू जान्नुहुन्छ पहाडेको मधेसी भनेर त्यो सेन्टिमेन्ट पनि छ, त्यो गलत छ। मधेसमा लगाउने धोती पनि पहाडमा लगाउने टोपी जत्तिकै सम्मानित हुनुपर्छ। पहाडमा जाँदै गर्दा मधेसीले उत्तिकै सम्मान पाउने र मधेसमा गएर एउटा पहाडले उत्तिकै सम्मान पाउने अवस्था बन्नुपर्छ हामी चाहन्छौँ, हामी भन्छौँ। तर एउटा देशको राष्ट्राध्यक्ष एक रात बस्ने गरी आउँदै गर्दा पहाडमा अलगै अभिनन्दन र मधेसमा अलगै अभिनन्दन गर्ने कुरा गलत हो भनेर मैले त्यो कुरा पनि उल्लेख गरेको थिएँ। त्यसैले मैले सुवेदीजीको भनाइअनुसार सुभाष सुवेदीजीको विवेकशीलको ब्यानरको प्रकरणलाई तपाईँले राखेको कुरो राजनीतिक संस्कारभन्दा विपरीत हो मैले त्यो उल्लेख गर्न चाहेँ। गोविन्दजीले निराशाभित्र आशाको कुरा गर्नुभएको छ। मैले अघि बताउँदै गर्दा पनि भने कि यो देशको हरेक युवामा आशा भर्न सकिने प्रशस्त कुराहरू छन्। ती कुराहरू हामीले आगामी दिनमा राखेर जानुपर्छ। हामी निराश छौँ भनेर हुँदैन, हामी निराश छैनौँ। यो देशले निराश हुन मिल्दैन। राणा बोकेर हिँड्दै गर्दा निराश नभएको नेपाली आधा राणा ढालेपछि निराश किन हुने? पञ्चायती व्यवस्था बोकेर हिँड्दाखेरि निराश नभएको नेपाली प्रजातन्त्र आएपछि निराश किन हुने? हिंसा भएको बेलामा निराश नभएको नेपाली हिंसाबाट शान्ति नगएपछि निराश किन हुने? संविधान नभएको नेपाली संविधान पाएपछि निराश किन हुने? भूकम्पमा धरहरासम्म ढलेको पछि पनि जुर्को उठेको नेपाली आज भूकम्प पछिको नेपालमा निराश किन हुने? महामहिम नरेन्द्र मोदीको परम कृपाले प्राप्त गरेको नाकाबन्दीमा पनि निराश नभएको नेपाली नाकाबन्दीलाई चिकन तन्दुरी चपाए जस्तो गरेर चपाइदिइसकेपछि नेपाली निराश किन हुने? त्यसकारण नेपालीले निराश हुन जरुरी छैन, राजनीतिज्ञले बदलिनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलमा परिवर्तन जरुरी छ, सबै दलको नेतृत्वमा परिवर्तन जरुरी छ, विश्वप्रकाशदेखि सबै राजनीतिक कार्यकर्तामा तपाईँ हामी सबैमा परिवर्तन जरुरी छ। त्यो भयो भने हामी नेपाल देशलाई निराशालाई अन्त्य गरेर हामी नेपाल देशलाई चाहिँ एउटा समृद्ध देश बनाउन आशाको बाटो हिँड्न सक्छौँ। विशालजीले शिक्षा कस्तो भन्ने उठाउनु भयो, विशालले सँगै अशोकजीले शिक्षा नीतिमा परिवर्तन, कैलाशीले विद्यार्थीलाई प्रेरित गर्ने कदम, त्यस्तै तपाईँको उज्जैन तामाङजीले पनि शिक्षाको सन्दर्भको कुरा काँस्नु भएको छ। सबै साथीहरूको शिक्षाको सन्दर्भमा मैले यति मात्रै आग्रह गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालयबाट मास्टर्सको डिग्रीको सर्टिफिकेट बोकेर बाहिर निस्केको युवालाई देशले च्याप समातेर तिमीलाई केही काम दिन चाहन्छु के गर्न सक्छौ भन्यो भने उसले दिने जवाब के हुन्छ? उसले दिने जवाब हुन्छ, म जे पनि गर्न सक्छु, मलाई जे काम दिनुहोस् म गर्न तयार छु। शिक्षाले जे पनि गर्न सक्ने बनाउँदैन, शिक्षाले केही गर्न सक्ने बनाउँछ। तर के गर्न सक्ने बनायो भन्ने कुरो त सर्टिफिकेट लिएर हिँडेको बेला पनि थाहा छैन, त्यो सर्टिफिकेटमा सही गर्ने भाइस चान्सलर युनिभर्सिटीको तिनलाई पनि थाहा छैन, तिनले पनि सही धस्काएन, तिनले पनि बोकाएन। त्यसकारणले शिक्षाले जे पनि गर्न सक्ने बनाउने शिक्षा हाम्रो सन्दर्भमा अव्यवहारिक छ, गलत छ। र शिक्षा नीति पनि नयाँ बनाउने सन्दर्भमा, शिक्षा नीतिमा परिवर्तन गर्ने सन्दर्भमा मैले तपाईँहरूको बिचमा राखेँ। सुरेशजीले दलहरूभित्रको गुटको कुरा गर्नुभयो, मैले आग्रह गर्छु, यदि दलहरूभित्र गुट नभएको भए, यदि दलहरूभित्र द्वन्द्व नभएको भए, यदि दलहरूभित्र प्रेम र हार्दिकता भएको भए, दमकको यहाँको हलमा राजनीतिमा संस्कारको खोजीको कुरै गरिँदैन थियो। धेरै कुरा खराबी छ। त्यसैले साथीहरूले घजच्याउन खोज्नु भएको छ, ए दलहरू हो परिवर्तन हुनतिर लाग, राजनीतिक संस्कार बोक्नतिर लाग भन्नुभएको छ। त्यसकारणले रोगको कुरा तपाईँले गर्नुभयो, उपचारको कुरा साथीहरूले गर्नुभयो, तर सँगैमा फेरि मैले आश्वस्त गर्न चाहन्छु, दलहरूभित्र के गुट हुनुहुन्न, के दलहरूभित्र गुट हुने छैन, के दलहरूमा गुट विहीन नेपालको हुन्छ? तपाईँहरूलाई मैले भन्दै गर्दा यो उत्तर कोरिया होइन, जहाँनिर प्रश्न गर्न पाइँदैन यो उत्तर कोरिया होइन, जहाँ दल खोल्न पाइँदैन यो उत्तर कोरिया होइन, जहाँ दलभित्र फरक पर्नु हुँदैन यो नेपाल। मुसोलिनीको दिनका अगाडि, हिटलरको अगाडि, मोहन शमशेरका अगाडि, स्टालिनका अगाडि प्रश्न गर्न पाइँदैन, फरक मत हुँदैन, फरक गुट हुँदैन, यो लोकतन्त्र हो। त्यसैले यहाँ कम्युनिस्ट पार्टीहरूभित्र पनि फरक मत छन्, लोकतान्त्रिक दलहरूभित्र पनि फरक मतहरू छन्। त्यसैले त्यसको व्यवस्थापन मुख्य कुरा हो, फरक मत हुनु हुँदैन त्यो होइन। हिलारी क्लिन्टन हुने कि बाराक ओबामा, राष्ट्रपति डिस्कसन भयो क्लिन्टन भए, बर्नी स्यान्डर्स हुने कि तपाईँको हिलारी क्लिन्टन, देशभरि प्राइमेरी इलेक्सन भयो, गुटहरू भए, फरक मत भए, परिणाम आयो। त्यसैले
तपाईँको फरक मत भनौँ, यसलाई फरक मतलाई मर्यादित प्रयोग गर्ने भनौँ, तपाईँको मनभित्र पनि के छ भने दुईवटा धार छ। कार्यक्रम लामो भयो, अब जानु पर्ला भन्ने पनि तपाईँको मनले भनिरहेछ, फेरि मस्तिष्कले के भनिरहेछ भने अब एकैछिन छ सकिएला जस्तो छ, एकछिन बसाउन भनिरहेछ। तपाईँहरूभित्र पनि दुईवटा मत छ, अहिले नै यहीहरूभित्र दुईवटा मत छ भने मान्छेको जीवनमा यो यात्रा गर्ने कि नगर्ने, यो खाने कि नखाने, त्यो ठाउँ जाने कि नजाने दुईवटा मत हुन्छ। त्यसलाई व्यवस्थित गर्नु लोकतान्त्रिक अभ्यास हुन्छ, त्यसलाई व्यवस्थित नगर्नु सुरेशजीले भने जस्तो गलत गुट हुन्छ। तपाईँको प्रश्न महत्त्वपूर्ण छ, त्यसलाई व्यवस्थापन गर्ने कुरा सोचौँ। विष्टजीले पद चाहिन्छ तर कस्तो संस्कार बसाउनुपर्छ भनेर भन्नुभयो, पद पनि चाहिने, आखिर पदमा पनि पुग्नु छ पुगेर। तर यहाँनिर एक दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ, तपाईँहरूले बर्टन रसेल भन्ने दार्शनिकको नाम सुन्नु भएको छ, तर उहाँलाई हेराल्ड विल्सन भन्ने बेलायतको तत्कालीन प्रधानमन्त्रीले मन्त्री बन्नलाई अनुरोध गर्नुभयो, र बर्टन रसेलले भन्नुभयो मन्त्री बन्ने योग्यता मसँग छैन, मलाई मन्त्री नबनाउनुहोस्। त्यो भन्ने योग्यता अहिलेको सन्दर्भमा राजनीतिमा कम छ। सराना बुझ्नु भन्ने पूर्वी टिमोरको नेता तपाईँहरूलाई म सम्झाउन चाहन्छु, इन्डोनेसियाबाट पूर्वी टिमोर स्वतन्त्र भएपछि सराना गुजमाओ अमेरिकाबाट पूर्वी टिमोर उड्न लाग्दै हुनुहुन्थ्यो। न्युयोर्क एयरपोर्टमा पत्रकारहरूले सोधे, गुजमाओ महोदय तपाईँले यत्रो ठुलो आन्दोलनको नेतृत्व गर्नुभयो, पूर्वी टिमोर इन्डोनेसियाबाट स्वतन्त्र भयो, अब तपाईँ आफ्नो देश फर्केर राष्ट्रपति बन्नुहुन्छ होला, तपाईँलाई शुभकामना छ। उहाँले भन्नुभयो मसँग सङ्घर्ष कसरी गर्ने ज्ञान थियो, युवाहरूलाई कसरी उसको धमनीमा रगत भरेर लडाइँमा उतार्ने मसँग त्यो क्षमता थियो, तर ध्वंस गर्नु र निर्माण गर्नुको बिचमा ठुलो फासला हुन्छ, निर्माण गर्नलाई कुशल कालीगढी मस्तिष्क चाहिन्छ, त्यो मसँग छैन। पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ, सराना गुजमाओले भन्नुभयो। हाम्रो राजनीतिमा के भइदियो भने सङ्घर्षको लागि काबिल मै हो, यत्रो भिडेर सङ्घर्ष गरिएको छ, त्यस हिसाबले मसँग योग्यता छैन भनेर कसैले भन्छ भने भन्नेलाई भ्रम छ, तर योग्यता मसँग छ भन्ने हो। त्यसैले अर्को साथीले राख्नुभएको प्रश्न प्रणेशजीले जिल्लो गाडी, प्रणेशजी कता हुनुहुन्छ, उहाँले राख्नुभएकोमा राजनीति गर्ने मान्छे त्यहाँ पुग्दै गर्दाखेरि त्यो सपना पनि देख्छन्, अनि उजेन तामाङजीले मन्त्रीको बन्दै गर्दा योग्यताको प्रश्न पनि यहाँ गाँस्नु हो। तिनैजनाको कुरोलाई एकै ठाउँमा गाँसेर भन्दा कसरी भन्न सकिन्छ भने हामीले चाहिँ ध्वंसको बेलामा प्रयोग गरेको क्षमता नै निर्माणको बेलामा काबिल नहुन सक्छ भन्ने कुरालाई चाहिँ बिर्स्यौँ। हामीले मन्त्रीमण्डलहरू कसरी बनायौँ, मिडियामा अहिले कतिपय साथीभाइले काङ्ग्रेसको प्रवक्ताले भन्यो भनेर लेख्नु होला, त्यसलाई मिलाएर लेखिदिनु होला, मैले बताऊँ आफ्नो जिल्ला भएकोले भित्री गोप्य कुरा भन्यो भन्नु होला तपाईँ। हामीले कसरी मन्त्रीहरू बनायौँ भने सात सालको बेलामा सङ्घर्ष गर्नलाई अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, त्यस कारण प्रधानमन्त्री पहिला चाहिँ सङ्घर्षको बेलामा बन्दुक बोकेरै हिँडेको हो, यत्रो लडेको मान्छे हो गृहमन्त्री, पहिला सङ्घर्षको बेलामा बनारसमा बसेर दुःख गरेको हो परराष्ट्र मन्त्री, अनि नेभी सङ्घ र अखिल भएर यस्तो राम्रो भाषण गर्थ्यो क्याम्पसमा शिक्षा मन्त्री, सङ्गठन गर्ने क्रममा जङ्गल जङ्गल त कुदेकै हो नि वन मन्त्री, सडकमा बसेर यसरी ढुङ्गामुढा पनि गरेको हो नि सडकको मन्त्री, गाडी त तोडफोड गरेको कारणले त यातायात मन्त्री, यसरी पनि नेपाल देशमा कमजोरी भएको छ। मैले फटाको रूपमा भने पनि वस्तुगत यथार्थ त्यही हो कि काङ्ग्रेस एमाले बनाउनलाई जान्ने हुनु र देश बनाउन जान्ने हुनुको बिचमा अन्तर सम्बन्ध हुन्छ, तर फरक हुन्छ। पार्टी बिल्डिङ गर्नु र राष्ट्र पार्टी निर्माण गर्नु र राष्ट्र निर्माण गर्नु अन्तर सम्बन्धित हुन्छ, तर एउटै कुरा हुँदैन, केही फरक हुन्छ। त्यसैले राजनीति गर्ने युवाहरूको सन्दर्भमा मैले के भन्दै गरेको छु भने राजनीति गर्ने युवाहरू हो कि हामी विज्ञ बन्नतिर लाग्यौँ कि विज्ञलाई बाटो छोड्नतिर लाग्यौँ, जसरी सानो बुझ्न आउने भनेको तपाईँहरूको यो कुराको सन्दर्भमा मैले यही भने नेताहरूको सम्पत्तिको सन्दर्भमा हरि सुवेदीजीले भन्नुभयो र रेमिट्यान्सको प्रयोगको पनि भन्नुभयो, रेमिट्यान्सको प्रयोग अलिक लामो विषय हुन्छ, योभन्दा अलिक बाहिर जान्छ। बाहिर गएका युवाहरूले पठाएको 600 अरब रुपियाँभन्दा बढी पैसा गएको वर्ष रेमिट्यान्स आयो, त्यसको 10% मात्रै हाइड्रोमा हाल्न प्रेरित गर्ने हो भने हरेक वर्ष लगभग 1 अरब बराबर 60 अरबदेखि 1 अरब बराबर पैसा हाइड्रोमा प्रयोग हुनसक्छ। 7 वटा प्रदेशमा 7 वटा चाहिँ 20 मेगावटको दरले हाल्नतिर लाग्यो भने हरेक वर्ष एकै वर्षमा कम्प्लिट हुँदैन, 3 वर्ष 4 वर्षमा कम्प्लिट हुँदै गर्दा करिबन 300 अरब बराबर पैसा हामी रेमिट्यान्सलाई त्यता डाइभर्ट गर्न सक्छौँ, ताकि उसले 3 वर्ष पछाडि साउदी कतारमा पाएको पैसा भन्दा उसले यहाँ नेपालको हाइड्रोबाट पाएको बोनस बढी हुनसक्छ। अन्यथा ऊ साउदी कतार मलेसिया दुबई जान्छ, फर्केर आउँछ, लिएर आएको पैसाले एक ठाउँमा भिटा किन्छ, एउटा मोटरसाइकल किन्छ, बिहे गर्ने सपना देख्छ, बिहे गर्छ, दोलन फर्काउँछ, फर्केर आउँछ, साथीहरूसँग चोकमा खेर खेल्छ, फेरि झोला देख्छ र साथीहरूमा फेरि साउदीतिर लाग्यो भनेर ऊ जान्छ। अहिलेसम्म भइआएको यो कुरालाई रोक्ने हो भने
नेपाल देशले रेमिटेन्सबाट आएको पैसालाई जबरजस्ती मिल्दैन, उसलाई भावनात्मक रूपले प्रेरित गरेर रेमिटेन्सलाई हाइपोतिर हाल्ने कुरा सोच्नुपर्छ। यताको सम्पत्तिको बारेमा महत्त्वपूर्ण कुरा गर्नु, तपाईँहरूले मलाई सोध्नुभयो भने मैले तपाईँहरूलाई बताउनुपर्छ कि म एउटा मध्यमवर्गीय परिवारको मान्छे हो र वृद्धामणमा मनोकामना भन्ने कलेज तपाईँहरूले सुन्नुभएको छ, त्यो कलेज म लगायतका साथीहरूको सेयर होल्डर भएको कलेज हो। त्यसले मलाई निश्चित रकम पैसा दिन्छ। काठमाडौँमा एउटा ट्राभल एजेन्सी छ जो मेरो एउटा व्यवसायको माध्यम हो, म पर्यटन व्यवसायी पनि हो। कसैले मलाई विदेशमा सोध्यो भने कि पासपोर्टमा मैले के लेखेको छ भनेर सोध्यो भने पोलिटिसियन भनेर मैले लेखेको छुइनँ। मैले विदेशीको सामान्य जाँदा राजनीति हो भन्यो भने विदेशीहरू हाँस्छन्। राजनीति कसैको पेसा होइन, अरू राजनीतिकर्मी साथीहरू सुन्नुहोला, राजनीति गर्ने पेसा होइन, राजनीति समाजका प्रतिको उच्चतम दायित्व हो, यो भगवान्लाई प्राप्ति गर्ने फास्ट ट्र्याक हो। फेरि तपाईँहरूले कति बेला यसलाई विश्लेषण गरेर भन्दै गर्दा समय लाग्छ, यो भगवान् प्राप्तिको फास्ट ट्र्याक पनि हो। राम्रोसँग गाउँमा गएर सेवा गऱ्यो भने, राम्रो काम गऱ्यो भने, बाटो बनाउने ठाउँमा बाटो बनाउनुतिर लाग्यो भने, अस्पताल नभएको ठाउँमा अस्पताल बनाउनुतिर लाग्यो भने, बिरामीलाई बोकेर अस्पताल पुर्याइदियो भने, दुःखी परेकोलाई सहयोग गऱ्यो भने, सबभन्दा पहिले भगवान्को आशीर्वाद त्यही राजनीति गर्नेको टाउकामा नै पर्छ। राजनीति नगर्नेहरूले पनि ध्यानपूर्वक सुनिराख्नुहोस्। त्यसैले मैले तपाईँहरूलाई के भनेको भने, राजनीतिलाई राम्रो गर्यो त्योभन्दा ठुलो अध्यात्म केही छैन, राजनीतिमा गलत चरित्र भयो त्योभन्दा ठुलो पाप पनि केही पनि छैन। त्यसैले त्यो फास्ट ट्र्याक हो भनेर मैले भन्दै गर्दा आफ्नो आर्थिक विवरणलाई पनि सार्वजनिक रूपमा राख्ने साहस गर्नुपर्छ। म मध्यमवर्गीय परिवारको मान्छे हुँ, मेरो पिताजी र माताजी अहिले हुनुहुन्न मलाई आशीर्वाद दिनको लागि, स्वर्गमा कहीँबाट आशीर्वाद दिँदै हुनुहुन्छ, तर उहाँहरूले छोडेर गएको माटोलाई नै सदुपयोग गरेर म आफू, मेरो श्रीमती, मेरो छोरी, मेरो छोरासहितको परिवारलाई मध्यमवर्गीय बनाएर उभिएको छु। एउटा झापाको किनारमाथि इलाममा सुरु हुन लागेको हाइड्रो सिटी हाइड्रो परियोजनामा पनि म थोरै सामेल छु। त्यसै गरेर अहिले स्थापित भएको मेगा ब्याङ्कमा पनि सानो अंश रूपमा मैले त्यही जग्गाको प्रयोजनको चिज सामेल गरेको छु। तपाईँहरूलाई भन्दै गर्दा यही क्षेत्रमा काङ्ग्रेसको क्षेत्रीय सभापति भुण्डीजी यहीँ हुनुहुन्छ, यी तलतिर जाँदै गर्दा जुरोपानीमा एक टुक्रा जग्गा झन्डै 40 लाख अहिले पर्ला, मेरो स्वर्गीय माताको नाममा दिएको जग्गा त्यहीँनिर छ। त्यसैले मैले तपाईँलाई भनेको, मैले आफूसँग भएको कुरोलाई क्यापिटलाइज गरेर, जग्गालाई पुँजीकृत गरेर त्यसलाई व्यवसायीकरण पनि गरेको छु र त्यसमा आफ्नो समाजमा दिने योगदानको सन्दर्भमा पनि गरेको छु। मेची नगरपालिकामा एउटा ध्यान केन्द्र भन्दैछ, त्यो ध्यान केन्द्र विश्व प्रकाशकै स्वर्गीय माताको नाममा भन्दैछ। करिब 1 करोड बराबरको जग्गा मैले मेरो दाजु सहितको सहभागितामा दिएको छु। मेरो शक्तिको स्रोत भनेको मेरो स्वर्गीय बाबा आमाले दिएको आशीर्वाद र छोडेर गएको माटो नै हो। र मलाई लाग्छ कि तपाईँहरूले हरेक राजनीतिक कर्मीको तिमीले कहाँबाट आय आर्जन गर्छौ, तिमीले स्रोत के छ भन्ने कुराको सन्दर्भमा खोजी गर्दै गर्दा राजनीतिक संस्कारको सन्दर्भमा सबैभन्दा ठुलो योगदान हुन्छ। र राजनीतिक कर्मीले काठमाडौँमा डेरा भाडा कसरी तिर्छन्, आफ्नो छोरीको स्कुलको फिस कसरी तिर्छन् भन्ने कुरो पारदर्शी कुराले राख्न सक्दाखेरि आगामी दशकको नेपालको राजनीति पनि राम्रो भएर जान्छ। मलाई लाग्छ मैले प्रायः सबै साथीहरूको कुरा गरेँ। आस्थाजीले गाउँमा सँगै चाहिँ हामी अभियानमा जाँदैछु भन्दै हुनुहुन्थ्यो, तपाईँहरू यहाँको अभियानमा लाग्नुहोस्। पार्टीको एउटा कार्यकर्ता भएको नाताले मैले पनि जिम्मेवारीको क्रममा विभिन्न गाउँहरूमा गइरहेको छु। कर्णाली अञ्चलमा अहिले तपाईँ जानुभयो, मोटर चढेर जान पाउनुहुन्छ, तर कर्णाली अञ्चलको डोल्पाभन्दा बाहेकको जिल्लाहरूमा पैदल जुन बेला ब्लास्टिङ हुँदै थियो, बाटो बन्दै थियो, द्वन्द्वको बेला थियो, त्यो बेला हिँडेको छु। र अहिले तपाईँहरूले यो छलफल गरिसकेको केही दिन पछाडि अबको 3 गतेको साँझ राति म कैलाली, 4 गते फेरि बैतडी र फेरि 5 गते राति म दार्चुला गएर मेची महाकालीको अभियानमा म छँदैछु। मैले तपाईँहरूलाई भन्ने यति नै हो कि गाउँ जाने कुरामा तपाईँहरू निरन्तर रूपमा लाग्नुहोस्, रूपान्तरण विषयलाई छलफललाई राख्नुहोस्। बिपी प्रतिष्ठानले होस् या युथ नेटवर्कले होस्, तपाईँहरूले जाँदा चलाउँदै गर्दा यति चाहिँ भरोसा गरिदिनुहोस्, तपाईँको प्रतिनिधिको रूपमा मेचीदेखि महाकालीसम्म म कहीँ काङ्ग्रेस भएर उभिउँला, कहीँ राष्ट्रिय झन्डा भएर नेपाली भएर उभिउँला, तर तपाईँहरूले निरन्तर घसे जाइदिनु होला। विश्वप्रकाश, तिमीले इमान्दारीता राख्यो भने देशको त अलग कुरा हो, हामी झापालीको शिर चाहिँ उच्चा हुनसक्छ, यो कुरामा तिमीले इमान्दारीता राख्नुपर्छ भनेर तपाईँहरूले घसे जाइदिनु होला। म तपाईँहरू सबै चाहन्छु र तपाईँहरूको शिरलाई कमजोर बन्न नदिने प्रतिबद्धता व्यक्त गर्दै प्रायः सबै साथीहरूको उत्तर आयो होला। बाँकी केही पऱ्यो भने थप छलफल बाटोमा गरौँला, फोनमा गरौँला, मोबाइलमा गरौँला, तपाईँहरूले चाहिँ भाइबरमा अथवा चाहिँ ट्विटर मार्फत पनि हामी सम्पर्क गराउन सक्छौँ। यति भनेर म मेजी पुत्रजी, सन्तोषजी लगायत, धर्मेन्द्रजी लगायत आयोजक साथीहरू जसले मलाई बोलाउनु भयो, उहाँहरू सबैलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। धैर्यतापूर्वक सुनिदिनु हुने, प्रश्न राखिदिनु हुने, जिज्ञासा राखिदिनु हुने सबै साथीहरूलाई पनि सम्मान गर्न चाहन्छु। धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।